नमस्ते सम्पूर्णमा। यसै अप्सनल म्याथमेटिक्सको अल्जेब्रा टपिकबाट भेरी सर्ट क्वेसनहरू गर्ने क्रममा आज हामी नयाँ टपिक लिनियर प्रोग्रामिङसँग सम्बन्धित क्वेसनहरू लिएर तपाईं समक्ष पेश भएका छौं। त लिनियर प्रोग्रामिङ भनेपछि अल्जेब्राको लास्ट टपिक, यसपछि एउटा टपिक छ सायद क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफ भन्ने। त लिनियर प्रोग्रामिङ भनेको विशेष गरेर हामीले चाहिँ फंक्सनहरू चाहिँ अब्जेक्टिभ फंक्सनहरूलाई चाहिँ मैक्सिमाइज गर्ने, मिनिमाइज गर्ने या मैक्सिमम र मिनिमम भ्यालु निकाल्नको लागि विशेष यसको प्रयोग गरिएको हुन्छ म्याथमेटिक्समा। र भेरी सर्ट क्वेसनहरू गर्ने क्रममा हामी विभिन्न क्वेसनहरू लिएर आएका छौं। यिनीहरूको डेफिनेसनहरू, फर्मुलाहरू है र यिनीहरूलाई चाहिँ सजिलो भाषामा बुझाउने कोसिस पनि गर्नेछौं हामी। त आजको पहिलो प्रश्न छ डिफाइन लिनियर प्रोग्रामिङ। डेफिनेसनहरू त खासै सोध्न नसक्ला, तर पनि भन्न सकिदैन है। क्वेसन सोध्न सक्छ, नभई आफ्नो जानकारीको लागि त है भविष्यको लागि त पढ्नै छ। त लिनियर प्रोग्रामिङलाई डिफाइन गर्नको लागि यसलाई कसरी डिफाइन गर्न सकिन्छ? हामीले भनिहाल्यौं मैक्सिमम र मिनिमम भ्यालु फाइन्डिङ गर्ने एउटा मैथमेटिकल टेक्निक हो। त it is the mathematical technique for finding maximum or minimum value of a linear function. Subject to the set of linear constants. कन्स्टेन्ट्सहरु भनेको इनिक्वालिटीहरु दिएको हुनेछ। ती इनिक्वालिटीहरुलाई सल्भ गर्ने तिनका बाउन्ड्री लाइनबाट र ती पोइन्टहरुलाई ग्राफमा देखाउने। ग्राफमा देखाइसकेपछि त्यसमा चाहिँ हामीले कन्भेक्स पोलिगोनल रिजन निकाल्नु पर्ने हुन्छ र कन्भेक्स पोलिगोनल रिजनका भर्टिसेसहरुको आधारमा हामीले जो गिभन अब्जेक्टिभ फंक्सन छ त्यसमा ती भर्टिसेसहरुलाई राख्दै मैक्सिमम र मिनिमम भ्यालुहरु निकाल्ने गर्छौं है। त नेक्स्ट क्वेशन छ अब्जेक्टिभ फंक्सन भनेर, जसलाई मैक्सिमाइज र मिनिमाइज गर्ने हो जुन फंक्सनलाई, अथवा जुन फंक्सनको मैक्सिमम र मिनिमम भ्यालु निकाल्ने हो त्यसैलाई के भन्छौं हामी? अब्जेक्टिभ फंक्सन भनेर भन्छौं। द लिनियर फंक्सन which is to be minimized with respect given constraints। दिएका कन्स्टेन्टको आधारमा जुन फंक्सनलाई मैक्सिमाइज र मिनिमाइज गर्छौं दैट फंक्सन इज कॉल्ड अब्जेक्टिभ फंक्सन भन्न सक्छौं। त फिजिबल रिजन भनेर छ, ग्राफमा देखाउँछौं हामी कन्स्टेन्टहरुको सोलुसनलाई। त्यसपछि मिल्छ त बेसिकली एउटा रिजन निकाल्छौं हामी, त्यो नै के हो? फिजिबल रिजन हो। क्लोज्ड region bounded by the intersection of
finite number of boundary lines is called region. The boundary लाइनहरुले क्लोज्ड गरेको एउटा रिजनलाई के भन्छौं हामी फिजिबल रिजन भनेर भन्छौं। त्यसको बारेमा हामी लङ क्वेशनहरुमा सर्ट क्वेशनहरुमा छलफल गर्ने नै छौं। त नेक्स्ट क्वेशन छ बाउन्ड्री लाइन। हामी अर्को क्वेशनमा छौं बाउन्ड्री लाइन भनेर। The corresponding equation of given inequality, it divides the coordinate graph, plane graph into two half planes is called a boundary line. त जो इनिक्वालिटी दिएको छ त्यसको करस्पोन्डिङ इक्वेसनलाई नै हामी बाउन्ड्री लाइन भन्छौं। तर यो बाउन्ड्री लाइनले के गर्छ होल ग्राफलाई दुईटा इक्वल पार्टमा डिभाइड गर्छ। त यसको डेफिनेसन लेख्दाखेरि यसरी लेख्न सकिन्छ the corresponding of given strengths and it divides whole graph into two equal parts भनेर भन्न सक्छौं। त बाउन्ड्री लाइनको डेफिनेसन पनि भइसक्यो। त अर्को डेफिनेसनमा छ इक्वेसन भनेर छ। अब इक्वेसन त हामीले सानो क्लासदेखि पनि पढिरहेका छौं। मैथमेटिकल स्टेटमेन्ट हो जसमा इक्वल साइन कन्टेन गरेको हुन्छ त्यसलाई इक्वेसन भन्छौं है। द mathematical statements containing equal sign is called an equation। जसमा इक्वल साइन कन्टेन गरेको हुन्छ त्यसलाई इक्वेसन भन्छौं। इनिक्वालिटी भन्छ नेक्स्ट वान। यदि इक्वल साइन छ भने इक्वेसन भन्छौं भने लेस देन ग्रेटर देन लेस देन अर इक्वल टु ग्रेटर देन अर इक्वल टु यस्ता साइनहरु छन् भने त्यसैलाई के भन्छौं इनिक्वालिटी भन्छौं। त यसलाई पनि सेम भाषामा अ mathematical statement containing less than greater than less than or equal to or greater or equal to signs is called an inequality और इनइक्वेसन पनि भन्छौं हामी है। इनइक्वेसन पनि भन्ने भयो जसमा लेस देन और ग्रेटर देन लेस देन और इक्वल टु ग्रेटर और इक्वल टु यस्तो साइन भएकोलाई के भन्छौं हामी इनइक्वालिटी भन्छौं है। कन्स्टेन्ट्स भनेर छ। त कन्स्टेन्ट्स कसलाई भन्छौं त ती इनइक्वालिटीहरुलाई नै हामी कन्स्टेन्ट्सहरु पनि भन्न सक्छौं। त लेख्दाखेरि डेफिनेसन अलि फरक तरिकाले कन्डिसन टु बी सेटिस्फाइड by the variables of the objective function are said to be constants। यदि अब्जेक्टिभ फंक्शन का भेरिएबलहरुले त्यो
कन्डिसनहरूलाई सेटिस्फाई गरिरहेछ भने तिनीहरूलाई के भन्छ कन्स्ट्रेन्ट्सहरू भन्छ अथवा तिनीहरूलाई इनिक्वालिटिज अथवा इनिक्वेसन्स भनेर पनि भन्न सक्छौँ हामी जसले अब त्यो म्याक्सिमम र मिनिमाइज गर्ने अब्जेक्टिभ फङ्सन जो छ त्यसका भेरिएबलहरूले त्यो इक्वेसनलाई के गरेको हुनुपर्छ सेटिस्फाई गरेको हुनुपर्छ त राइट द इक्वेसन अफ बाउन्ड्री लाइन अफ द इनिक्वालिटी ax प्लस by लेस देन अर इक्वल टु c भनेको छ हामी बाउन्ड्री लाइन लेख भनेपछि त्यसमा भएको इनिक्वालिटीको साइनलाई हटाइदिन्छौँ के लेख्छौँ त्यसको सट्टामा इक्वल टु मात्रै त इक्वल टु मात्रै साइन लेख्यो भने दिस इज द बाउन्ड्री लाइन यसको बाउन्ड्री लाइन के होला त ax प्लस by इक्वल टु c यसमा भएको लेस देन साइनलाई मात्र हटाउने इक्वल टु साइन राखिदिने त्यो बाउन्ड्री लाइन हुनेछ राइट द इक्वेसन अफ बाउन्ड्री लाइन अफ द इनिक्वालिटी 2x प्लस 3y ग्रेटर अर इक्वल टु 6 यसमा के थियो लेस देन यसमा के छ ग्रेटर छ ग्रेटर हो या लेस देन हो फरक परेन यसमा पनि के गर्दिने 2x प्लस 3y इक्वल टु 6 भनेर भनिदिने है इनिक्वालिटी साइन हटाइदिने हो इक्वल टु साइन मात्रै राख्ने हो यसरी बुझ्नुपर्छ त हामी नेक्स्ट वान क्वेसनमा छौँ एकदमै महत्त्वपूर्ण क्वेसनहरू आइराखेका छन् अब ध्यान दिएर पढ्नु होला त हामी ग्राफको प्रेजेन्टेसनबाट पनि हामी बुझाउने कोसिस गर्नेछौँ त क्वेसन छ व्हिच क्वाड्रेन्ट्स डु द इनिक्वालिटी x ग्रेटर अर इक्वल टु 0 रिप्रेजेन्ट इन अ ग्राफ त ग्राफमा x ग्रेटर अर इक्वल टु 0 भन्ने इनिक्वालिटीले कुन क्वाड्रेन्ट्सहरूलाई चाहिँ जनाउँछ भनेको छ यसको लागि सानो फिगर बनाइदिन्छौँ हामी तपाईहरु बुझ्नु होला अब ग्राफका चारवटा क्वाड्रेन्ट्सहरू हुन्छन् त्यो त तपाईहरुलाई थाहा छँदैछ है यसलाई के भन्छ फर्स्ट यसलाई के भन्छ सेकेन्ड यो थर्ड क्वाड्रेन्ट र यो फोर्थ क्वाड्रेन्ट अब हामीले के बुझिदिनु पर्यो भने x ग्रेटर अर इक्वल टु 0 मा बाउन्ड्री लाइन भनेको के हो त x इक्वल टु 0 बाउन्ड्री लाइन x इक्वल टु 0 हुने बेलामा चाहिँ त्यो कतातिर त पर्छ त y एक्सिस मा पर्ला यो लाइन नै के हो त x इक्वल टु 0 भन्ने हो है अब के दिएको छ उसले ग्रेटर छ भने यसको ग्राफ कतातिर सेट होला त ग्रेटर भ्यालुतिर ठीक छ यो साइडमा हुन्छ अब यसले रिप्रेजेन्ट कुन कुन क्वाड्रेन्टहरूलाई गर्यो त यतातिर यो सेडेड रिजन भित्र त यो फर्स्ट र फोर्थ क्वाड्रेन्टहरू परेका छन् के भन्न पायौं त हियर x ग्रेटर अर इक्वल टु 0 रिप्रेजेन्ट फर्स्ट एन्ड फोर्थ क्वाड्रेन्ट्स इन अ ग्राफ ग्राफमा फोर्थ र फर्स्ट क्वाड्रेन्ट्सलाई के गर्छ यसले रिप्रेजेन्ट गर्छ भनेर भन्न पायौं त्यसरी नै व्हिच क्वाड्रेन्ट डु द इनिक्वालिटी y ग्रेटर अर इक्वल टु 0 रिप्रेजेन्ट इन द ग्राफ भनेको छ अब फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर त हामीलाई थाहा छँदैछ हामीले के गरेकै छौं बुझेकै छौं त यो बुझ्नु पर्यो कि y ग्रेटर अर इक्वल टु 0 मा बाउन्ड्री लाइन भनेको कुन हो y इक्वल टु 0 y इक्वल टु 0 भनेपछि कुन लाइन हो यही लाइन हो y इक्वल टु 0 ठीक छ त इनिक्वालिटी के भनेको छ ग्रेटर छ भने कतातिर सेटेड होला त माथितिर है किन यतातिर के हुन्छन् y का भ्यालुहरु ठुलो हुँदै जान्छन् यतातिर के हुन्छन् यसमा यो फिगरमा हेर्ने हो भने x का भ्यालु राइट साइडतिर के हुँदै जान्छन् ग्रेटर हुँदै जान्छन् त x का भ्यालु यसमा राइट साइडतिर ग्रेटर हुँदै भने y का भ्यालु अब कतातिर होला नि त यसमा माथितिर त यो इनिक्वालिटीले कुन कुन चाहिँ क्वाड्रेन्टलाई सेट गर्न खोजिरहेछ त 1 र 2 लाई त के भन्नु पर्यो हियर y greater or equal to 0 represent first and second quadrants अनि यहाँ क्वेशन कस्तो पनि बन्न सक्छ तपाईहरुले गर्नु होला ग्रेटर हुँदाखेरि
यो साइडमा गयो राइट साइडमा गयो भने लेस देन हुँदाखेरि के होला त x लेस देन अर इक्वल टु 0 हुँदाखेरि कहाँ होला त हाम्रो सेकेन्ड र थर्ड क्वाड्रेन्टलाई कभर गर्न खोज्नेछ त्यतातिरको लागि जनाउनेछ। त्यसरी नै y इक्वल टु y ग्रेटर अर इक्वल टु 0 मा कसलाई डिनोट गर्नेछ त 3 र 4 अथवा थर्ड र फोर्थ क्वाड्रेन्टलाई डिनोट गर्नेछ। लेस भनेपछि यो लाइन भन्दा सानो भ्यालुहरु तलतिर आउनु पर्यो, नेगेटिभ एक्सिस तिर आउनु पर्यो है। त यसको लागि सामान्य हाम्रो एक्सिसमा चाहिँ पोजिटिभ भ्यालुहरु कतातिर हुन्छन्, नेगेटिभ भ्यालु कतातिर हुन्छन् भन्ने कुरा बुझ्न सकियो भने भइहाल्छ। अर्को चाहिँ ग्रेटर अर इक्वल टु र लेस देन अर इक्वल टु जो चाहिँ इनइक्वालिटीहरु छ त्यसको मिनिङ जान्नु पर्यो। त त्यो गर्नु होला तपाईहरु है। In which side from the line x equal to 2 is the solution region of x greater or equal to 2? यो दुईटा फिगर बुझिएको छ भने अब यो क्वेशन बुझिन्छ। लाइन कुन छ? बाउन्ड्री लाइन x equal to 2। सामान्य एउटा फिगर बनाऊ बुझ्नको लागि सजिलो हुनेछ। यो x एक्सिस यो y एक्सिस। त x equal to 2 भन्ने लाइन कतातिर पर्छ त त्यो बुझ्नु पर्यो हामी। x ग्रेटर अर इक्वल टु 0 मा कतातिर परेको छ लाइन? y एक्सिस मा छ, भर्टिकली लाइन ड्रा गरेका थियौ भने x इक्वल टु 2 मा पनि भर्टिकल नै होला, तर x को भ्यालु सपोज यहाँनिर 2 हो भने यो लाइन कुन भयो त x इक्वल टु 2 भयो, यो ओरिजिन हो है। त यो भनेको ग्रेटर अर इक्वल टु 2 छ, यो भन्दा ठूलो भनेको छ। ग्रेटर अर इक्वल टु 2 भनेपछि यो 2 सहितका ठूला भ्यालुहरु भनेको है। त कतातिर परिरहेछ त यसको सोलुसन रिजन कतातिर परिरहेछ? यो x इक्वल टु 2 लाइनको राइट या लेफ्टमा है, यो बुझ्नु पर्छ। त हियर सोलुसन रिजन अफ x greater or equal to 2 is right side of x equal to 2 line। तो x equal to 2 line को कतातिर पर्छ त राइट साइडमा पर्ने भयो। यो बुझ्नु होला तपाईहरु। भिडियोलाई पज गरेर पनि बुझ्न सकिनेछ। In which side from the line y equal to 5 is the solution region of y less than or equal to 5 भनेको त सेम फिगर बनाऊ हामी है। फिगर अलि सानो हुँदैछ बुझ्नु होला। त यो हो y इक्वल टु 5 भन्ने लाइन, सपोज यो पोइन्ट 5 छ सपोज भने y इक्वल टु 5 भन्ने लाइन ओरिजिनबाट माथि कति पोइन्ट्स माथि जानु पर्यो? 5 पोइन्ट्स माथि। त यसको कतातिर पर्छ सोलुसन रिजन भनेको छ त यहाँ के भन्न खोजेको छ? लेस देन अर इक्वल टु 5 भनेको छ भने लेस देन भनेपछि कतातिर पर्ने भयो त तलतिर आउनु पर्यो, किन y का भ्यालु त माथितिर त ठुलठुलो हुँदै जाला। त के भन्न पायौ त सोलुसनमा? सोलुसन रिजन अफ y less than or equal to 5 is downward of y equal to 5 भन्न सकियो। y equal to 5 को कतातिर पर्छन्? त्यो डाउनवार्डमा। माथि परिरहेको छ भने अपवार्ड लेखिदिनु होला। Does 2,3 lie on the solution set of inequality 2x plus 3y greater or equal to 6 भनेको छ। 2,3 ले त्यो इनइक्वालिटीमा पर्छ कि पर्दैन? 2,3 दिएको इनइक्वालिटी 2x plus 3y ग्रेटर अर इक्वल टु 6 मा पर्छ कि पर्दैन भन्नको लागि हामीले चेक गर्ने 2x plus 3y ग्रेटर अर इक्वल टु 6 छ भने यसमा भ्यालु राखिदिने x र y को ठाउँमा। 2 इन्टु x को ठाउँमा कति राख्ने? 2 प्लस 3 इन्टु y को ठाउँमा कति राख्ने? 3 ग्रेटर अर इक्वल टु 6। त यो भनेको के इम्प्लाई गर्ने छ त 2 टु द 4 प्लस 9 3 3 का 4 प्लस 9 भने चाहिँ 13 इज ग्रेटर अर इक्वल टु 6। यो के भयो त हाम्रो ट्रु छ। 13 इज अलवेज ग्रेटर देन 6। सो 2,3 lies in 2x plus 3y greater or equal to
6 यसमा पर्छ भनेर भन्न सकिन्छ। सिमिलरली यो 15 नम्बर क्वेशन तपाईहरुको लागि छोडिदिदै छु। 4.5 lie in the solution set of inequality this भनेको छ or not भन्छ। यसरी नै x र y को ठाउँमा 4.5 लाई राखेर चेक गर्नु होला। Write the inequality whose solution is the right side of the line x equal to 1 including itself। त एकैचोटी यो क्वेशनको लागि माथिको क्वेशन हेरौँ त। हामीले क्वेशन नम्बर 12 मा के लेखेका छौं? Solution region of x greater or equal to 2 is right side of x equal to 2 लाइन भनेको छ। ग्रेटर हुँदाखेरि कतातिर पर्ने रहेछ त? त्यो दिएको लाइनको राइट साइडतिर। लेस हुँदाखेरि के होला त? त्यो दिएको लाइनको लेफ्ट साइडतिर होला है। अब होरिजन्टलको केसमा y एक्सिस को रेस्पेक्टमा भन्ने हो भने है तपाईको चाहिँ या डाउनवार्डमा हुनेछ या अपवार्डमा हुनेछ। त यहाँ कुरो के छ भन्दाखेरि क्वेशन नम्बर 16 मा x इक्वल टु 1 भन्ने लाइन छ, तर यसको सोलुसन रिजन है राइट साइड अफ त्यही लाइन भन्न खोजेको। सपोज यो भनेको x इक्वल टु 1 भन्ने लाइन हो, यसको राइट साइडमा छ भने इनिक्वालिटी त्यो लाइन सहितको इनिक्वालिटी भन्यो भने के होला त? हियर x इज ग्रेटर और इक्वल टु 1 इज रिक्वायर्ड इनिक्वालिटी। यतिकै लेखे पनि पुगिहाल्यो। त्यसरी नै राइट द इनिक्वालिटी हुज सोलुसन इज डाउनवार्ड फ्रम द लाइन x इक्वल टु 2 भनेको छ इन्क्लुडिङ इटसेल्फ। x इक्वल टु 2 भन्दा पनि यसमा चाहिँ y इक्वल टु 2 भनिदिनु होला। यसलाई डाउनवार्ड को लागि हाम्रो चाहिँ कोअर्डिनेट के हुनुपर्छ? y हुनुपर्छ। त यसलाई क्वेशनलाई सुधार्यौ हामीले। Write the inequality whose solution is downward from the line y equal to 2 including itself। माथि एक्जाम्पल नम्बर क्वेशन नम्बर 13 मा हेर्ने हो भने डाउनवार्ड अफ y इक्वल टु 5 लेखेको हो हैन। त त्यो डाउनवार्ड भएको बेला इनिक्वालिटी के छ? लेस देन और इक्वल टु छ। त डाउनवार्डमा लेस देन और इक्वल टु, अपवार्डमा ग्रेटर और इक्वल टु हुनेछ। त हियर द इनिक्वालिटी इज के हुनु पर्यो? y लेस देन और इक्वल टु 2 डाउनवार्ड छ। यदि अपवार्ड हुन्थ्यो भने के हुन्थ्यो? अपवार्डको केसमा के हुन्थ्यो त? y ग्रेटर और इक्वल टु 2 हुन्थ्यो अपवार्डको केसमा।